ल गाइज, हामी चाहिँ आज कहाँ अरे यो सल्ले माया हाइड्रो पावर बन्द गरेको ठाउँमा आएको छौँ होइन। अब यो चाहिँ त्यो माथि पानी छोड्ने ठाउँ यहाँ तल जाउँ ल। यहाँ चाहिँ पर प्यानलको घरहरू छ। अब यहाँ हामीसँग अर्जुन दाई आउनु भएको छ। हाई गर्नु दाजु, खोइ हाई गरेको तेरिको दाजु यार भएन भयो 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 नि ल गाइज। ए माया हाल्छु पावर होइन, म चाहिँ यहाँ अब यो इन्ट्याङ्क भन्छ क्या ल गाइज, यस्तै छ होइन अरे माया हाइड्रो पावर। अब यहाँबाट चाहिँ हाम्रो बिजुली कति केबी गऱ्यो दाजु? कति यो 220 केबी पर्सनल लाइनको हो होइन। ल गाइज, यस्तो दामी छ होइन। अब यहाँ चाहिँ अब कहिलेकाहीँ यसो पिकनिक सिकनिक खानुलाई होइन, राम्रो छ। अब यो भनेपछि बालुवा थुप्रिने रहेछ होइन, उताको पानी चाहिँ क्लियर जाने रहेछ क्या। अब यो गाई यो चाहिँ यहाँनिर यस्तरी होइन, यहाँ ओह्राबाट चाहिँ यो के अरे बालुवा थुप्रिन्छ यहाँ, अनि त्यहाँबाट उता पारिपट्टि छ नि उतैबाट चढेको पानी चाहिँ क्लियर जान्छ होइन। अब बर्खामा त बालुवा आउँछ नि त, हिउँदमा आउँदैन। अनि यो यतापट्टि बालुवा छान्ने भयो, अनि त्यो परको चाहिँ क्लियर पानी जाने त्यहाँबाट। अनि बिजुली यो सुरुङबाट लगाएछ पर्सनल लाइन, यहाँबाट आएको छ पानी। अब यहाँबाट हुन्छ जम्मा होइन, यहाँबाट चाहिँ यहाँभित्र जाने बाटो है, बाटै बाटो जान्छ होइन। अब बाटो धराप छ है, मोबाइल खस्यो भने बिजोक हुन्छ। अब यो पानी जाने ठाउँ हो यो, अहिले चाहिँ कहाँ लगेछ पानी? ए उतापट्टिको लक रहेछ अहिले। बाटो अप्ठ्यारो छ होइन, उत्यो लक देखिरहेछ नि। त्यो लक चाहिँ ट्याक्क खोलेपछि के अरे के भन्छ भने आयो, त्यो लक बन्द गरेपछि चाहिँ उता पारिपट्टि पानी जान्छ। अहिले चाहिँ रुटमै गएको छ पानी। यहाँ हाम्रो अर्जुन दाई डराइ डराइ बसिरहनु भएको छ यहाँ, मलाई अलिक डराइरहेको थियो गाइड होइन। अब दामी छ ठाउँ। अब यो शङ्खसभा जिल्लामा पर्छ यो। वाओ कस्तो दामी है। यता ल्याएको पनि ठिकै भएछ सबैलाई, रमाइलो। यता लास्ट ल्याएको पनि ठिकै भएछ। यो चाहिँ हाम्रो धर्मदेवी नगरपालिका वडा नम्बर 3 पर्छ गाइज होइन। अब यहाँ माइला छ हामीसँग, अब यी पुरा नदीहरू छ। कस्तो लागिरहेछ माइला यता हेरेर भन्न? राम्रो लागिरहेछ यार, ठिक छ नि होइन, ठिक छ। अब यो चाहिँ अब यहाँ गेट रहेछ, अब यो गेटको बिजुली जोडेर रहन्छ। अब गाइज मेरो चाहिँ अब यहाँ स्टट्ट मोबिल लाग्यो होइन, यहाँ आउँदा चाहिँ यसो मोबिल सबिलमा ख्याल गर्नुपर्ने छ है। अब यो चाहिँ सायद यो तपाईँको यो गेट होला है, यो गेटै रहेछ, यो पानी छोड्ने गेट हो। अब त्यस्तो यो अन गरेको थिएँ। हेलो दाजु, हेलो हेलो हेलो, आइपुग्यो हो। यो दामी छ ठाउँ, तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ यो चाहिँ फोहोर थुप्रिने ठाउँ भयो, पानी जाने भनेपछि पानी चाहिँ यो पाइपहरू चाहिँ यो बालुवाहरू फ्याँक्ने अरे गाई छैन। अब यस्तै छ गाई, अब यहाँ आउँदा जोगिनुपर्छ होइन। मोबिल लाग्यो मेरो उसमा चाहिँ,
मलामी आएको होइन, अब मलामी आएको बेला चाहिँ यस्तो यस्तो एउटा फुटेज मजाको ठाउँ रहेछ नि त। यो चाहिँ पानी रोक्ने गेट छ होइन, यो पानी रोक्ने गेट यो दुइटा गेट छ यहाँ ल, दुइटा गेट छ गाई गजब छ माया अहिले होइन माथि माथि पाइपमा भुइँमा बिचारो कालो तालो खोइ त थोरै मैले अब मोबिल लाग्यो भने उग्रिन्छ धेरै ढङ्ग पुऱ्याएर नि गाई आम्मामा रिङ्गटा लाग्ने गरेको छ। यहाँबाट चिप्लेटी खेल्न चाहिँ दामी हुन्थ्यो होला है। यहाँ यहाँ हेर्नु यहाँ त्यहाँ गयो भने कण्ड धसार्थ्यो होला है, मजा आउँथ्यो होला यहाँ। राम्रो छ है ठाउँ ल, यो अनि त्यो तिरतिरे भन्दा माथि अग्लो हो त यो तर हामीलाई त्यस्तो लाग्दैन नि होइन, उता डाँडामा छ जस्तो लाग्छ। यो माथि नै छ त्यसो भए, धेरै हाइटमा छ। उता प्यानलको घरमा चाहिँ के गर्छ, स्टोर हो उता प्यानलको घर चाहिँ स्टोर हो क्याम्प हो त्यो तर्साउँदैन राति कलाउ गरेर धेरै मान्छे माछा मार्ने भाइ ल मेरो फोटो खिचिदिन्छस्। अब भोक लाग्यो, यो केले पुछौँ अब, अब बोराले कुटेर छ बोरा यो पछि इन्टेकमा पानी हाल्दा सबै बन्द हुन्छ नि, यो बन्द गरेपछि यो उठाउने सबै उठाउने पानी पानी चाहिँ कहिले फर्काउँछ बैशाखतिर बैशाखतिर हो धान सक्नु लाग्छ होला त्यतिखेर पुष्माकतिर पुष्माकतिर माछा मारौँ ल माछा मारौँ हौ ज्याकेट भिडियो खिच्दा चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्छ है, नभए त खतराकै डङ्गै लड्दो रहेछ नि। यहाँ फेरि बाँच्ने सम्भावना कम हुन्छ, हस्पिटल छैन होइन, अब हेलिकप्टरै मगाउनु पर्ने हुन्छ होइन। सो यहाँ एकदम होसले भिडियो खिच्ने अनि एकदम ध्यान पुऱ्याउने, मेरो चाहिँ मोबिल लाग्यो के अरे ग्रिज लाग्यो पुरै भेस्टभरि होइन, धेर बाठो भएपछि यस्तो हुन्छ। ल यहाँ क्लियर देखायो है, अब यहाँ ग्याबिनमा चढेर एक्स्ट्रा भ्यू हेर्नुपर्छ गाइज। अब हामीले यहाँ चाहिँ अब ग्याबिनमा चढ्दैछ माइला,
थ्याङ्क यू माइला पुरै एन्टी लाइट परिरहेको छ होइन अब यस राम्रो छ ठाउँ पिकनिक सिकनिक खानलाई क्याम मजाको रहेछ ल माथि अनि यो चाहिँ के ओभरफ्लो ओभरफ्लो होला होइन र अघिको त्यो क्रसर होइन रहेछ नि कुनै रहेछ क्या अनि वालिङ जाने नजाने जाउँ वालिङ भोक लाग्ने यस्तै हुन्छ यस्तै कति छाड्छन् भन्ने मलाई थाहा छ क्या गाइजहरूले कति छाड्छन् वालिङ पो उँभो भने त मैले डराउने कहाँ उँभो हुन्छ त